देशदेखि विदेशसम्म, गाउँदेखि शहरसम्म, सम्पूर्ण जानकारी, सधैँ निष्पक्ष समाचार, मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्यूज मिडिया, अ कम्प्लिट मिडिया सर्भिस। समर्पण राष्ट्रका दशमी नमस्कार, समर्पण राष्ट्रलाई प्रोफाइल गर्नुहोस् एन्ड न्यूज मिडिया। म हुँ हरिदास सिंह, राजनीति बसमा यहाँलाई हार्दिक स्वागत गर्छु। भिडियोलाई अन्तसम्म होला। आज पनि म राजनीति बसमा हुनुहुन्छ राजेन्द्र श्रेष्ठ। यही राजेन्द्र श्रेष्ठ हुनुहुन्छ जो भर्खरै चितवनमा सम्पन्न नेकपा एमालेको राष्ट्रिय महाधिवेशनबाट फर्किनुभएका राजेन्द्र श्रेष्ठ। यतिखेर राजेन्द्र श्रेष्ठ के गर्दै हुनुहुन्छ भनेर हामीले अघिल्लो एपिसोडमा पनि अपडेट गराइसकेका छौँ। दर्शकले आजको समय सान्दर्भिक कुरा गर्नुपर्दाखेरि राजेन्द्र श्रेष्ठ बागमती प्रदेशका कमिटी सदस्य हुनुहुन्छ, तपाईँलाई अवगतै छ। यहाँबाट इलेक्सनमै जितेर गइसके पछाडि उहाँ चितवनमा सहभागी बन्नुभयो। सहभागी हुँदाखेरि केही कुराहरू बाहिरिएका छन्, उहाँले नभने पनि आज म केही कुरा खोल्न पनि चाहन्छु उहाँलाई। अहिले भने नामै राख्छु, सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार। नमस्कार, हुनुहुन्छ? मैले अघि नै प्रसङ्ग अलिकति उठान गरेको छु, अधिवेशन पनि सकियो, सबै आफ्नो आफ्नो ट्र्याकमा अगाडि बढिसकेका छन्। तर राजेन्द्र श्रेष्ठ कता कता अलमल्ले जस्तो, कता कता केही कमी कमजोरी भए जस्तो हामीले महसुस गरिरहेका छौँ, के लाग्छ? होइन, दस गते चितवनमा सम्पन्न दसौँ महाधिवेशन, दसदेखि बाह्र गते भनेको थियो, तेह्र गतेसम्ममा पुगेछ हजुर। र दसौँ महाधिवेशनबाट फर्किसके पश्चात खासै साङ्गठनिक काम त खासै त्यस्तो भएको छैन हजुर, तथापि पनि निष्क्रिय रूपमा बसिया छैन हजुर। र त्यहाँबाट फर्किसके पश्चात नवनियुक्त जुन केन्द्रीय कमिटी गठन भएको छ हजुर, ती केन्द्रीय कमिटीमा चाहिँ नवनिर्वाचित सम्पूर्ण नेता कमरेडहरूलाई हजुर, जस्तो पदाधिकारी भनौँ हजुर, केन्द्रीय कमिटीको सदस्य कमरेडहरू हुनुहुन्छ, उहाँहरू सबैलाई बधाई दिने कार्यक्रम चलिराखेको छ। ए, त्यसमा व्यस्त हुनुहुन्छ? अलिक व्यस्त त्यसै छ हजुर, त्यता व्यस्त हुनुहुन्छ। जस्तो एउटा हामीले एकजना पूर्व डिएसपी हुनुहुन्छ, जो एउटा प्रखर वक्ता पनि हुन्छ, उहाँले फ्याक्टै एउटा कुरा हामीलाई उगलिदिनु भएको छ। हाम्रो एउटा कुनै इन्टरभ्यूमा उहाँले भनिदिनुभयो, यहाँबाट कमरेड राजेन्द्र श्रेष्ठ महाधिवेशनमा जानुभयो, त्यहाँ उहाँको नाम पनि भेटिएन, नोमिनेसनमा पनि उहाँको नाम नै थिएन भनेर हामीलाई फ्याक्ट उहाँले भनिदिनु भयो। यो कुरा आज खोल्नुहोस् न। अब यो विषयमा यस्तो है, तपाईँको उहाँ जुन केपी शर्मा पन्थी हुन्छ, पूर्व डिएसपी केपी शर्मा पन्थी थियो हजुर, जुन ढङ्गले उहाँले मेरो नाम दिएर हजुर, मैले पनि सुने हजुर, उहाँको इन्टरभ्यू सुने हजुर, एकातिर इन्टरभ्यू सुन्दाखेरि मलाई खुसी पनि लाग्यो हजुर, म कतै पनि परिचित छैन र मेरो ठाउँमा मात्र हो कि भन्ने मलाई लागेको थियो हजुर। उहाँको कुरा सुनिसके पश्चात वास्तवमा म एउटा सीमित ठाउँमा मात्र नभइकन हजुर मुलुकभरि नै चाहिँ मेरो नाम चाहिँ प्रचार भएको भन्ने मलाई लाग्यो। केही चासो रहेछ? चासो रहेछ होइन, किनभने मेरो बुझाइमा उहाँ राजनीतिक विश्लेषक पनि हो भन्ने मैले हो बुझ्दाखेरि हो, र मेरो उहाँसँग कुनै चिन्जान पनि छैन थिएन। जब उहाँको इन्टरभ्यू आइसके पश्चात को रहेछ त उहाँ चाहिँ मेरो विषयमा चाहिँ नामै लिएर चाहिँ उहाँ चाहिँ जुन कुरा इन्टरभ्यू दिनुभएको छ भन्ने खोजी भइसके पश्चात उहाँ पूर्व डिएसपीको हजुर, र एउटा मुलुकमा एउटा हरेक कुरामा चाहिँ नि चासो राख्ने एउटा राजनीतिक विश्लेषक पनि रहेछ भनेर मैले बुझेँ, र उहाँलाई आजकै कार्यक्रम मार्फत जुन नगरी उहाँले मेरो नामै उद्घोष गरेर भन्नुभएको छ त्यसको लागि मैले उहाँलाई धन्यवाद पनि दिन चाहन्छु हजुर। र उहाँले यो मिडिया मार्फत आफ्नो कार्यक्रम हेरिराख्नु भएको छ भने हजुर, यही मिडिया मार्फत उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। केपी शर्माजी, यदि हाम्रो कार्यक्रम हेरिरहनु भएको छ भने राजेन्द्र कमरे राजेन्द्र श्रेष्ठले तपाईँलाई धन्यवाद भन्नुभएको छ। हुन त तपाईँहरूको चिनाजानीको आपसमा रहेनछ, तर पनि तपाईँ एउटा राजनीतिक विश्लेषक भएको हिसाबले मूल्याङ्कन गरिदिनु भएकोमा हामी पनि धन्यवाद गर्न चाहन्छौँ। र हामी पनि हाम्रो टिभी तर्फबाट पनि तपाईँलाई केही वाच गरिरहेका छौँ। जस्तो तपाईँ हिजोको दिनमा तपाईँ फिल्डमै ओर्लेर तपाईँ काम गरिरहेको हामी देखिरहेका थियौँ कि तपाईँ राजनीति भन्ने बित्तिकै बिजनेस, व्यापार, घर परिवार सबै त्याग्नुपर्ने हुन्छ नै होइन, एउटा हुन त त्याग नगरिकन हुँदैन। राजनीति आफ्नो लागि गर्ने होइन, जनताको लागि गर्ने हो होइन, जनता माझमा हुनै पर्ने हुन्छ। तपाईँ हिजोको दिनमा जनता माझ पुगेर एउटा काम गर्नुभयो र आज यहाँसम्म आउनुभयो भनेपछि तपाईँ यहाँसम्म आउँदाखेरि मैले केही पाइनँ भने जस्तो गुनासो छैन तपाईँलाई?
Mana mata mana? Tapi kok nama mana yang nomination nomor mana? Mau itu dua kali, parti mana lagi, publik kok, macam mana punya, kam gore, terus ada parti mana mulai kan gore na, mana kiri guna su, dukhi susah? Ini UPC mana mulai justru punya cukup dukhi susah kan? Ini mana kiri, Nekapa MLK bag mati protes komite solusi itu, adi masih dengan di masa Nepal kok kini kok parti sih itu, masuk. Pakai bani singgai, surumai arza singgai jani kyo tano pungiya kira. Dere songor sa dere sunoti dere absoluto pargore, moyo tano ai pui singa su. Ra orku bani ko yona agilo, itur bai bapere moyo pungiya su. Mo kei komo su bani bana bani, desra janta ko lagi moyo le kiyo kam dero sakso bani sa de moradi kyo lagi ko. Moyo le wala sai, party bito lagi moyo le moyo komo lo sakio na wala. Arti berapa mile sendiri udah nusa kini bukan. Tora parti betul lagi ramai le teri sahaja kemarin su. Mile apa image kemarin su. Raa family ya uta kemauan ini sahaja guys ini pasal teri manchir ko banyak orang su. Paisa lah mata jual teri pas. Paisa kemauan ini mata pura lazat ini pesen jual teri. Money is everything mana. Money is everything mana sahaja. Tora mirror taranan mirror sports itu sahaja. Paisa ini sama tu paisa. Raa family sahaja ini sebenda paisa sahaja kemauan. Rah Nekapa MLK itu singgo parti 8 lakh sanjung solusi ke bawah tuh banding tuh, jadi sepi solusi orang banding tuh biar bawah tuh pergi aja. Kalau nama tuh poin semua bahasa, justru apa, ini waktu punya MLK jalan kanu, purba dia sedikit KP Sharma, semua itu pura pura KP Sharma justru tak bekerja, ni kayak umum salah, mana mulai kan gerun makola, ini lah, ini orang makola, waktu punya orang naik ikan, naik busi ikan, atau pasir ikan, boleh deh pasir ke bisa mana, biasa, tapi boleh deh nolak. Hanya sekali, bagaimana tuh baik kok, mulai kan tuh, aku justru mah, hanya punya emosus, aja ini baik deh khusus. Apa buat dini mah? Justru tuh baik, orang satu setor muncul, apno parti putih gorok tuh muncul, apno parti putih tuh baik kok, aja ini dana positif, supaya positif dana muncul. Apa buat dini mah? Ranti, aja ini nikah, aja ini batu, aja ini pasti ini dana muncul. Aja itu, apa justru parti kok 200 manajemen data, ya udah ego kerja sih, kira sebisa boleh mereka. Kendera sebenarnya idea kebanyakan atau jenis lain itu kalau mana yang akan jadi sukses untuk mana lagi. Rasanya. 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 Sudit kerana kerana sengatan bintang kerana kerana dekat ni ada, semua kerana mana involved sah. Tapi yo tiada jilat macam tu kerana mana, bagus tu pada suatu tiada jilat mana kerana mana sokso mana bagus sah. Justru kostu kostu kami kerana mana sokso, tiada jilat mana kostu kostu kerana mana sokso, kostu kostu bicara sih, yudul awalnya mana sokso, atau bah, jadi pertisih, jenatah sah, sorokan agni kostu kisah macam kerana mana sokso. Ayat itu tuh, bagus tu produce ni segi besar. Parti ko negatif tu mana jenengale produs kerajaan tu berkenaan. Justru ini, amru bagut produs kita, mana tu bagut produs kami di sarjana begitu na, mana jiwar kuli unusan. Eh, ayat. Sosial ni part, atau justru Twitter itu, okay? Ya, uta parti komite mana involved ni, sengatan lazan ni, niaran garis, sengatan la sulitkan garis ni, ya uta part tu unusan. Bagaimana Pradesh Committee itu involve bahara, yaitu sosial part pada involve mereka niat kami untuk mengurus. Rasa warisan itu coordination lah ya. Rasa punya punya thaman jumlah mana, punya punya bekerja dengan kerja manusia yang mereka, berbeza masalah dengan samadhan pada soal mana, mereka pun amal ke bagaimana Pradesh Committee itu cakap mengurus. Rasa tiada ada yosna mana, ti yosna ada direction tu rupanya ini, ambil saya ini, ti sosial part pada involve mereka niat kami untuk mengurus. Tiada jilat yang lawu berontol lagi mana lagi sehingga satu. Pakai mana ni? Parti ni lihat ko niti sidang tu anurut. Tiup thamu parti ni jadi puran kelai ta. Janda rumah tu puran kelai, gang tu puran kelai ta. Pakai mana tiri tu rumah tu tiri. Justru, tu mai ko jodoh, bekas ke puraru, aye, itu tiri baca. Justru, abu puran tu mai ko, justru jalan jati masa ko kini upah dasi ko, aishir ni. Aba awni, bahvi karya mon, bahvi yuzna ko. Jalan jati kelai, labdai, cekar ko murki kisah. Abu yes way, justru. Adibasi jenjatnya masing truk itu kurang kerjaan tak kiri, itu tak percaya betul. Kalau single party itu, party tu bani neta bawa nak kali, party tu bani itu siapa yang bawa nak kali nak kiri, party itu kalau bani, justru party tu terbawa tu neta tu ni lagi, KP Sharma wali komplit, jun negeri sini, kerajaan neta tu kerjai, mana jun inisiasi leher,
muluk lain saja samrida Nepal suki Nepali bolo ni sengkar pun diye bisa. Tiu onuruk ko karyakam definitely udah nih bolo. Jiska saat saat ini, adi basi jumlah cie masa uko kene upati cie bawa ke sini lagi. Jadi 2014 tahun masa ini, nirman bawa seminan mah ya udah kita kurang biasa bawa ke sana, tapi kuning puni tahu mah samaan upati samaan bisita kita kurang bawa ke sana. Samaan upati samaan bisita ko ada masa ini. Netutu cain gani kuraru, tiang cain samahit gani kuraru, ra tespeci ada adi basi dalam jati, anggur kugol bani ko kosto bana, jadi bibit jati, bahasa, dharma, sanskriti de cain kiri ko nepal, sembokta nepal bani cain kosa, yo nepal jostu muluk, bisu ma kaitan cain, bibit bahasa, dharma, sanskriti, de kiri ko, yo ta sada fulbari ko, ra yo sada fulbari ma, आफ्नो अधिकारको सन्दर्भमा ती अधिकारहरूलाई समानुपातिक समय समावेशिताको हिसाबमा त्यो ठाउँमा स्थापित गर्ने काम हाम्रो हो हजुर त्यसै गरी पार्टी भित्र पनि तपाईको सिङले चाहिँ नि शुद्ध चाहिँ पार्टी भित्र इन्भोल हुन नसकेका पार्टी भित्र जिम्मेवारी पाउन नसकेका साथीलाई पनि हामीले चाहिँ आदिवासी जनजाति महासंघ भित्र चाहिँ हामी इन्भोल गर्ने पार्टीको लागि चाहिँ नि चाहिने ठाउँमा चाहिँ हामीले चाहिँ त्यहाँ पुर्याउन सकिन्छ मलाई ठ्याक्कै एउटा कुराको याद आयो जस्तो नेकपा एमालेकै एकजना चाहिँ कार्यकर्ता भनौँ या नेता भनौँ गोविन्दमान जोशी हुनुहुन्थ्यो उहाँसँगको कुराकानीमा उहाँले एउटा यस्तो कुरा गर्नुभयो संविधानभित्र राजसहितको संविधान चाहिँ निर्माण हुनुपर्छ बरु मलाई पार्टीले कारवाही गर्ने गरोस् मैले यो शब्द उठाएँ भनेर भनिरहेका छन् तपाईँहरूको पार्टीभित्र पनि एउटा चाहिँ मतभिन्नता चाहिँ हुने अथवा चाहिँ विभेद चाहिँ अलिकति फरक कुराहरू आउने चाहिँ भइराख्छ यो चाहिँ के हो अहिले यसो पार्टीभित्र के हुन्छ भन्दाखेरि एउटा सामूहिक निर्णय हजुर र व्यक्तिगत जिम्मेवारी पनि हुन्छ हजुर र सामूहिक निर्णय गर्ने सन्दर्भमा कुरा गर्नुहुन्छ भने नेकपा एमालेभित्र संवैधानिक राजतन्त्र राख्ने सन्दर्भमा कुनै किसिमको त्यस्तो छलफल केही पनि छलफल भएको त्यस सम्भावना पनि छैन जस्तो लाग्छ जुन ढङ्गले तपाईँले नाम दिनुभएको छ ती व्यक्ति सायद उहाँको इन्डिभिजुअल प्रस्तुति दिनुभएको होला हजुर जस्तै मैले पनि इन्डिभिजुअल रूपमा दिँदाखेरि मेरो आफ्नै किसिमको भर्सन हुनसक्छ तर मेरो भर्सन पार्टीको भर्सनसँग नमिल्नु सक्छ उहाँले जस्तो मैले भने सिधै भन्ने मलाई थाहा प्रश्न राखेँ मैले तपाईँले यो शब्द बोलिरहेको भन्ने तपाईँलाई पार्टीले कारवाही होला नि त पार्टीको निशासन हुनु होला नि त भन्दा बरु मलाई पार्टीले कारवाही गर्ने मेरो हो कि भनेर यस्तो ढङ्गमा बोल्नुभयो यो विषयमा उहाँको व्यक्तिगत हजुर र हाम्रो मुलुक अब व्यक्तिगत स्वतन्त्रता भएको मुलुक भइसके पश्चात बोल्न पाइन्छ र अब पार्टीको एउटा जिम्मेवार कार्यकर्ता पार्टीको एउटा जिम्मेवार सिपाही भइसके पश्चात अलिकति आफूले अब आफ्नो धरातल पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ पार्टीका पार्टीले निर्धारण गरेका आचरणहरू पार्टीले निर्धारण गरेका विधानहरू होइन पार्टीले निर्धारण गरेका कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ एकदम होइन किन भन्दाखेरि अब पार्टी सञ्चालनभित्र पार्टीको एउटा विधान भनेको चिज त तपाईँको पार्टी सञ्चालन गर्ने एउटा कानुन हो नि हजुर कानुन बेचेर मेरो व्यक्तिगत भाषण राखिराख्ने सन्दर्भमा कानुन बेचेर हामी जानु पार्टीको कुनै औचित्य रहेन है होला तपाईँको मैले यहाँ तपाईँहरूको बिचमा चाहिँ यो कुराहरू राखेर हुँदाखेरि म भित्र पनि धेरै असन्तुष्ट रहेको होला नि हजुर है तर ती असन्तुष्टहरूलाई पार्टी विधानभित्र पार्टीभित्रको विधानमा पनि के व्यवस्था भएको छ भने गोप्यताका कुराहरू हुन्छन् गोपनीयताका कुराहरू हुन्छन् कतिपय कुराहरू तपाईँको चाहिँ आफ्नो स्ट्याटस अनुसार लेभल अनुसार कुन कुन ठाउँमा राख्ने भन्ने कुरा होला मैले आफ्नो असन्तुष्टि राख्ने भनेको त तपाईँको एउटा आफ्नो मेरो लेभल हो जस्तै बागवत प्रदेश कमिटीको हैसियतले मैले बागवत प्रदेश कमिटीभित्र मैले राख्न सकुँला आदिवासी जनजाति महासङ्घको केन्द्रीय उपाध्यक्ष भएको नाताले गर्दाखेरि मैले त्यो ठाउँमा राख्न सकेला तर ती सबै कुरा असन्तुष्टिहरू ती मनभित्र गुम्सेर बसेका कुराहरूलाई सार्वजनिक रूपमा सबैतिर चाहिँ नि भन्दै हिँड्नु भनेको त्यो चाहिँ नि त्यो एउटा पार्टीको एउटा जिम्मेवार सिपाहीको चाहिँ नि रहेन पनि र जस्तो पार्टी भनेको एउटा परिवार भयो परिवारभित्रको कुरा बाहिर काटियो भनेदेखि त्यो बाहिर फाइदा उठाउनेहरू धेरै हुन्छ र अर्को कुरो आफ्नै आङ बनाएर छारो उडाउने भने जस्तै खरानी के भन्छ आङ बनाएर छारो उडाउने भने जस्तै त्यो रहन्छ होला हुनसक्छन् कतिपय कुराहरू कमी कमजोरी होला ती सुधार्नुपर्ने कुराहरू ती कुराहरूलाई सच्याएर लानुपर्ने कुराहरू पार्टीभित्र पनि नभएका कुनै पनि पार्टीमा अहिले भएको छ यो जस्तै भर्खरै केही समय अगाडि केही घटना घट्यो नि त नेकपा एमालेभित्र एउटा ठुलै घटना घट्यो त्यो पनि यस्तै किसिमको मिसअन्डरस्ट्यान्डिङले बिग्रेको छ जस्तै माधव नेपाल पनि कुनै समय हाम्रो नेतै हुनुहुन्थ्यो हो तर यस्ता कुराहरूको सन्दर्भमा ख्याल गर्न नसक्दाखेरि चाहिँ नि आफ्नै झनै झनै दुइटै बहुमत भएको सरकारलाई गिराएर
हाम्रो नेकपा एमालेको नेतृत्व भएको सरकारलाई चाहिँ नि बिगारेर त्यसलाई चाहिँ नि गिराएर तपाईले चाहिँ आफूभन्दा एन्टी पार्टीका नेतालाई चाहिँ नेता मानेर प्रधानमन्त्री बनेको इतिहास छ नि हुन्छ त्यो हामी भुल्नु हुँदैन हजुर किन भन्दाखेरि यो भर्खरै भएको घटनाको कारणले गर्दाखेरि त्यसले हुनसक्छ मैले हरेक टाइममा मैले भन्ने गरेको छु घरभित्र दाजुभाइको झगडा होला श्रीमान श्रीमतीको झगडा होला बाउ छोराको झगडा होला तर बाउ छोराको झगडा भयो भन्दैमा आफ्नै जन्म दिने बाउलाई छोडेर अरू मान्छेलाई गएर मेरो बाउ तिमी हो भनेर भन्न जान सक्छ यो बेला बेलामा जस्तो तपाईँले कहीँ कुरा उठाइहाल्नु भयो जस्तो बेला बेलामा यी शीर्षस्थ नेताहरू बिचका मनमुटावहरू शीर्षस्थ नेताहरू विभाजन हुने ध्रुवीहरू चाहिँ विपरीत ध्रुवीमा बाँडिने विभाजन हुने यो एउटा कज यसको बिचको एउटा कारण चाहिँ के हुन सक्छ अहिले यस्तो यस्तो हो नेपाल कम्युनिस्ट पार्टीभित्र लिडरहरू धेरै छन् नेता धेरै छन् हजुर र नेता धेरै भइसके पश्चात स्वाभाविक रूपमा त्यहाँ बस हुनु स्वाभाविक हो तर त्यो बस हुँदाखेरि के हुनुपर्छ भने सैद्धान्तिक बस हुनुपर्छ हजुर सैद्धान्तिक बस हुनेको स्वाभाविक कुरा हो हजुर पार्टीभित्र तर सैद्धान्तिक बसभन्दा बाहिर गएर नेताहरू बिचमा तिम्रो जुङ्गा लामो कि मेरो जुङ्गा लामो भन्दै त्यसमा चाहिँ विवाद गर्नु चाहिँ त्यो चाहिँ नि त्यो त्यो पार्टीलाई नै सोध घाटा हो सिधै सिधै घाटा होइन पार्टीलाई पार्टीलाई मात्र नभएको भने सिङ्गो नेतालाई पनि घाटा हो त्यसले चाहिँ सिङ्गो कार्यकर्तालाई घाटा हो पार्टी भेटमा त समय नभएको सिङ्गो मुलुकमा चाहिँ त्यो चाहिँ घाटा त्यसले चाहिँ नि असर पारेको छ त्यो सिपाही मात्र इमान्दार भएर भएन होला नि जस्तो त्यसभित्र हुने चाहिँ ठुला पोस्टका व्यक्तिहरू पनि इमान्दार हुनु पऱ्यो होला नि त होइन अब पार्टीभित्रको नेताको सन्दर्भमा भन्नुहुन्छ भने कुरा त्यस्तो इमान्दार नभएको नेताहरू खासै देखेको छैन होला कतिपय नेताहरूको अलिकति पार्टीको स्वार्थभन्दा व्यक्तिगत स्वार्थ अलिकति हाबी भएको होला त्यो म पनि मान्छु ती कुराहरूलाई अब त्यो ठाउँमा पुगिसकेका नेतालाई हामीले सिकाइराख्नुपर्छ कुरा उहाँले आफ्नै रूपमा चाहिँ नि आत्मसमीक्षा गर्नु जरुरी छ र सिङ्गो अब जस्तै नेकपा एमाले एउटा सानो पार्टी नभइकन मुलुकको एउटा प्रमुख पार्टीको रूपमा स्थापित भइसकेको पार्टी हो र नेकपा एमाले लिएको नीति सिद्धान्त अनुरूप नै मुलुक चाहिँ अगाडि बढ्ने भएको हुनाले गर्दाखेरि यो विषयमा शीर्षस्थ नेता र हाम्रा नेताहरू नेताकर्मीहरू सबैले चाहिँ आत्मसमीक्षा गर्नु जरुरी छ व्यक्तिगत स्वार्थलाई एकातिर पन्छाएर सिङ्गो मुलुकको स्वार्थलाई चाहिँ अगाडि बढाउँदै पार्टीको स्वार्थलाई अगाडि बढाउँदै अगाडि हिँड्नुकोलाई चाहिँ मेरो पनि अनुरोध छ र अब भन्नु पर्दाखेरि हामीभन्दा धेरै फटो फटाइसकेका नेताहरू हुनुहुन्छ उहाँलाई अब हामीले भनिरहँदाखेरि अब सानो मान्छेले हामीलाई चाहिँ ठुलो किसिमको अर्थ दिए जस्तो लाग्छ कतिपय कुराहरू उमेरले ठुलो हुँदैमा र समयले ठुलो हुँदैमा ती सबै कुरा जान्ने हुँदैन र सानोको कुरा पनि सुन्नुपर्छ ठुलोको कुरा जस्तै ठुलोले हामीलाई आशीर्वाद दिन्छ र कतिपय कुराहरू सानोमा पनि ठुलोमा नभएको गुणहरू सानो मान्छेहरूमा पनि हुने गर्छ र सानो मान्छेको कुरा पनि सुनेर अगाडि बढाउन सक्यो र सबै सुझावलाई चाहिँ नि अँगालेर अगाडि बढ्न सक्यो भने ती नेताहरू यो ठाउँमा मात्र नभएको अझ अग्रगतिमा चाहिँ जान सक्छ ल हाम्रो यहाँ अनुरोधका साथ समय मेरो काटिसकेको छ बिदा हुने बेला भइसकेको छ समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच नमस्कार धन्यवाद नमस्कार दशमिन आजको राजनीति बहसमा मैले कमरेड राजेन्द्र श्रेष्ठसँग कुराकानीलाई जोडेँ जो बागमती प्रदेश कमिटीका सदस्य हुनुहुन्छ आदिवासी जनजाति महासङ्घका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ उहाँसँग कुराकानी मैले जोडेँ बाँकी पनि प्रत्येक पार्टीभित्र आफ्ना गोपनीयता हुन्छ आफ्ना कुराहरू हुन्छन् आफ्ना समस्याहरू हुन्छन् ती समस्याहरू आफैभित्र सुल्झिएर सकेसम्म नेताहरू मिलेकै राम्रो होइन भने भाइ फुटे गवा लुटे भन्ने उखान जस्तै भोलि अर्को पक्षले पनि फाइदा लिन सक्छ भन्ने कुरो हामीले यता कता देखिरहेका छौँ यो एकादशको कथा पनि होइन भन्दै आजको विषयबाट बिदा हुन चाहन्छु बाइकल तपाईँको शुभ रहोस् भन्दै आफ्ना मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा लेख्न अनुरोध गर्दै बिदा हुन्छु जय होस्